In this video, we are going to continue our C programming, control flow and decision making. So हामीले प्रिभियस भिडियोमा चाहिँ लुप को बारेमा हैन इफ एल्स स्टेटमेन्ट को बारेमा को चाहिँ हेरेको थियौं भने आजको भिडियोमा चाहिँ हामी कन्टिन्यू गर्ने छौं जुन डिसिजन मेकिङ र एउटा कन्ट्रोल फ्लो छ जुन सी प्रोग्राममा त्यसलाई हामी कन्टिन्यू गरेर हामी आज ब्रेक हेर्ने छौं कन्टिन्यू हेर्ने छौं त्यसै स्विच केसहरुको बारेमा चाहिँ हामी लर्न गर्ने छौं सो फर्स्ट अफ अल हजुरले यो भन्दा प्रिभियस भिडियोलाई चाहिँ हेर्नु होला हजुरले चाहिँ यो प्लेलिस्टमा चाहिँ एभ्रीथिङ हजुरले चाहिँ यो प्लेलिस्टमा चाहिँ पाउनु हुनेछ है सी प्रोग्रामिङ ल्याङ्ग्वेज फुल कोर्स इन नेपाली दिस इज बेसिकली थ्योरी है यसमा चाहिँ हामी थ्योरी पार्ट चाहिँ कभर गरेर छौं फर्स्ट अफ अल हामी थ्योरीलाई चाहिँ कभर गरेर बुझिसकेपछि चाहिँ हामी यो प्र्याक्टिकल पार्टमा चाहिँ हामी मुभ गर्ने छौं दैट्स व्हाई फर्स्ट अफ अल हामी थ्योरीलाई चाहिँ हेर्ने छौं सो फर्स्ट अफ अल प्लिज यो भिडियोहरु चाहिँ हेर्नु होला एन्ड देन यो भिडियोमा चाहिँ यो आजको भिडियो चाहिँ हेर्नु होला है सो त्यति भन्दै Hi everyone, my name is Sushant Rimal. Welcome back to our channel Dev Community Nepal. We are on the series where we are going to learn and discover about C programming language, different concept haru different logic haruko barema हामी प्रब्लम haruko barema चाहिँ कुरा गर्ने छौं and बेसिक कन्सेप्ट हरु के छ इन्फर्मेसन भन्ने कुरा चाहिँ सबै कुराहरु चाहिँ हामी यो सिरिजमा चाहिँ लिने छौं सो आजको भिडियो चाहिँ स्टार्ट गरौँ हामी विथ ब्रेक एन्ड कन्टिन्यू कन्ट्रोल फ्लो वेल आज चाहिँ हामी फर्स्ट अफ अल ब्रेक एन्ड कन्टिन्यूलाई चाहिँ हेर्ने छौं है ब्रेक एन्ड कन्टिन्यूको चाहिँ के रोल हुनेछ हैन एउटा फंक्सनलाई चाहिँ टर्मिनेट गर्नको लागि एक्जिट गराउनको लागि चाहिँ हाम्रो ब्रेक एन्ड कन्टिन्यूले चाहिँ के हेल्प गर्छ भन्ने कुरा चाहिँ हामी चाहिँ हेरौँ है त सो द ब्रेक कीवर्ड एज यु क्यान सी यहाँनिर हाम्रो ब्रेक कीवर्ड छ जुन ब्रेक कीवर्ड छ इज अ कीवर्ड इन सी प्रोग्रामिङ व्हिच इज युज्ड टु ब्रिङ द प्रोग्राम कन्ट्रोल आउट अफ द लूप सो हाम्रो एउटा लूप चलिरहेको छ है एउटा लूप हाम्रो कन्टिन्युअस लूप चलिरहेको छ लाइक दिस सो एउटा यो यसबाट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ टर्मिनेट हुनलाई यो लूप चाहिँ बाहिर निक्लिनको लागि चाहिँ हामी चाहिँ यहाँनिर ब्रेक कीवर्डको चाहिँ युज गर्ने गर्छौं सो ब्रेक कीवर्डको युज गरिसकेपछि हाम्रो जुन एउटा कन्ट्रोल छ त्यो चाहिँ हाम्रो प्रोग्राम चाहिँ आउट अफ लूप हुन्छ लूपबाट चाहिँ बाहिर निक्लिन्छ भनेर भनेको छ ब्रेकको युज गरिसकेपछि ब्रेक स्टेटमेन्ट इज युज्ड टु इनसाइड लूप्स अर स्विच केस स्टेटमेन्ट सो हजुरले यदि योभन्दा अगाडि चाहिँ स्विच केसहरु या लूपहरुलाई चाहिँ प्र्याक्टिस गर्नु भएको छ भने चाहिँ हजुरलाई थाहा होला हामी जहाँ ब्रेक कीवर्डको चाहिँ युज गर्छौं नि यो कीवर्डको युज गरिसकेपछि हाम्रो लूप चाहिँ त्यहाँनिर चाहिँ ब्रेक हुन्छ एन्ड अर्को स्टेटमेन्ट तर्फ चाहिँ मुभ गर्छ दैट्स व्हाई ब्रेकको चाहिँ हाम्रो चाहिँ यो अप्सन चाहिँ छ है ब्रेक कीवर्डको चाहिँ हाम्रो यो फंक्सन चाहिँ छ दैट्स व्हाई द ब्रेक स्टेटमेन्ट ब्रेक्स द लूप वन बाइ वन भनेको छ है वन बाइ वन ब्रेक गर्ने काम गर्छ इन द केस अफ नेस्टेड लूप यदि नेस्टेड लूपको केस छ भने यसले चाहिँ के गर्छ भन्दा चाहिँ वन बाइ वन लूपलाई चाहिँ ब्रेक गर्ने काम गर्छ इट ब्रेक्स द इनर लूप फर्स्ट एन्ड देन द प्रोसेस टु द आउटर लूप जो इनर लूप्स हुन्छ भित्रको लूप्सहरु त्यो भित्रको लूप्सलाई चाहिँ ब्रेक गर्ने काम गर्छ त्यसपछि गएर मात्रै यो चाहिँ बाहिरको लूप्स जुन छ बाहिरको लूप्समा चाहिँ आउँछ भनेर भनेको छ है द ब्रेक स्टेटमेन्ट इन सी प्रोग्रामिङ क्यान बी युज्ड इन्टु द टु फलोइङ सिनेरियोज सो हाम्रो के छ भन्दाखेरि चाहिँ ब्रेक कीवर्डलाई चाहिँ हामी दुईवटा सिनेरियोमा चाहिँ युज गर्न सक्छौं एउटा हामी स्विच केस युज गर्छौं मोस्टली हजुरले चाहिँ यदि पढ्नु भएको छ योभन्दा अगाडि देख्नु भएको छ भने चाहिँ स्विच केसमा चाहिँ हामी मोस्टली जुन क्याल्कुलेटर हामी बनाउँछौँ क्याल्कुलेटर बनाउँदाखेरि चाहिँ त्यसमा हाम्रो डिफ्रेन्ट अपरेसनहरु गर्नुपर्ने हुन्छ डिफ्रेन्ट टेक्स्ट एक्सप्रेसनहरु हामीले टेस्ट गर्नुपर्ने हुन्छ हैन दैट्स व्हाई स्विच केसमा हामी ब्रेकको युज चाहिँ गर्छौं है फ्रिक्वेन्टली युज गर्छौं एन्ड आफ्टर दैट हामीसँग लूपको कुरा छ हामी लूपसँग पनि हामी ब्रेक कीवर्डलाई चाहिँ युज गर्ने गर्छौं सो आई होप हजुरले चाहिँ बुझ्नुभयो होला एन्ड ब्रेकको सिन्ट्याक्स चाहिँ भेरी सिम्पल छ जस्ट यु हेभ टु राइट ब्रेक हैन एट द एन्ड अफ योर स्टेटमेन्ट देन यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हजुरको जुन लूप छ त्यसबाट चाहिँ प्रोग्रामलाई चाहिँ बाहिर निकाल्ने काम चाहिँ गर्छ सो दिस वाज द फंक्सन अबाउट लूप है कसरी काम गर्छ भन्ने कुरा हजुरले बुझ्नुभयो होला नाउ लेट्स सी हाउ ब्रेक स्टेटमेन्ट वर्क है अब चाहिँ कसरी काम गर्छ भन्ने कुरा हेरौँ है त एउटा हाम्रो यहाँ एउटा व्हाइल लूप चलेको छ है नाउ अब व्हाइल लूपको कुरा यहाँ छ फेरि व्हाइल लूप बुझ्नको लागि हजुरले के गर्नुपर्छ हाम्रो प्रिभियस भिडियो चाहिँ हेरेर चाहिँ आउनुपर्ने हुन्छ है दैट्स चाहिँ म बारम्बार मैले भनिरहेको छु कि प्रिभियस भिडियो चाहिँ हेर्नु होला है सो हाम्रो व्हाइल लूप छ यहाँनिर व्हाइल लूपमा हाम्रो के भयो टेक्स्ट हाम्रो एक्सप्रेसन कन्डिसन चेक भयो है अब यदि ट्रु भयो भने के गर्छ हाम्रो हैन ट्रु भयो भने हाम्रो यो लूप यो व्हाइल लूप भित्र छिर्छ है ट्रु भयो भने व्हाइल लूप भित्र छिर्छ छिरेर हाम्रो कन्डिसन टु बी ब्रेक भनेको छ अब यहाँनिर इफ कन्डिसन जुन छ यहाँ कन्डिसन चेक हुन्छ एन्ड रन भएपछि यसले चाहिँ के गर्छ हाम्रो ब्रेक गरेर हाम्रो जुन रिमेनिङ कोड छ रिमेनिङ कोडलाई चाहिँ रन गर्ने काम गर्छ यो भयो इन द केस अफ व्हाइल अब डु व्हाइलको लूपमा फर्स्ट अफ अल यो हाम्रो डु भित्रको जुन कोड छ यो फर्स्ट वान्स रन्स हुन्छ त्यसपछि गएर हाम्रो यहाँनिर इफ कन्डिसन यहाँ कन्डिसन टु ब्रेक भनेको छ यहाँ कन्डिसन चेक हुन्छ कन्डिसन चेक भएर के गर्छ राइट भयो भने यो भित्रको कोड रन हुन्छ एन्ड आफ्टर दैट यहाँनिर ब्रेक हुन्छ यो यहाँनिर योबाट बाहिर निक्लिन्छ है
बाहिर निक्लिसकेपछि अगेन यदि यहाँभित्र कोड छ भने यो भित्रको कोड अगेन फेरि स्टेटमेन्ट रन हुन्छ है अनि त्यसपछि गएर हाम्रो वाइल टेस्ट एक्सप्रेसन चाहिँ रन हुने काम गर्छ सो दिस इज हाउ डु वाइल लुपमा यसरी काम गर्छ एन्ड फर लुपमा के हुन्छ अगेन यहाँनिर इनिसियलाइजेसन छ टेक्स्ट एक्सप्रेसन छ अपडेट छ हैन यो कुरा छ अगेन यहाँनिर भित्र कोड छ अनि कोड रन हुन्छ एन्ड इफ स्टेटमेन्टमा कन्डिसन हाम्रो चेक हुन्छ है कन्डिसन टु बी ब्रेक भनेको छ त्यो कन्डिसन दिन्छ जसले गर्दा चाहिँ हाम्रो ब्रेक हुन्छ हैन ब्रेक भएपछि हाम्रो यहाँनिर कोड छ कोडबाट अगेन रन हुन्छ एन्ड अगेन यो टर्मिनेट हुने चाहिँ काम गर्छ सो दिस इज हाउ ब्रेक चाहिँ हाम्रो काम गर्छ है फर लुपहरुमा यसको कुराहरु चाहिँ छ नाउ लेट्स सी ब्रेकको फ्लो चार्ट है ब्रेकको फ्लो चार्ट चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ हामी हेरौँ है त सो ब्रेकको फ्लो चार्ट हेर्नुको लागि एज यु क्यान सी यहाँनिर जुन हाम्रो विदिन लुप छ भनेको मतलब हाम्रो लुपभित्र चाहिँ हाम्रो के हुन्छ कन्डिसन चाहिँ चेक हुन्छ हाम्रो जुन यो लुप छ लुपभित्र हाम्रो कन्डिसन चेक हुन्छ सपोज हाम्रो फर लुप चलिरहेको छ योभन्दा अगाडि सिनेरियोमा मैले भनेको छु फर लुप चलिरहेको छ अनि यो भित्र चाहिँ हाम्रो के छ एउटा हामीले इफ वाला या कुनै अर्को चाहिँ लगाएको छौँ र यहाँ कन्डिसन हामीले a equals to 5 राखेको छौँ है नाउ यदि अब माथि हामीले a equal to 5 को भ्यालु हामीले 5 असाइन गरेको छौँ भने चाहिँ नाउ यो कन्डिसन हाम्रो ट्रु भयो ट्रु भएपछि अब हामीले यहाँ भित्र के युज गरेको हुन्छ ब्रेक युज गरेको हुन्छौँ नि नाउ यो ट्रु भयो नि अब यो भित्रको कोड रन भएर यो चाहिँ के हुन्छ ब्रेक हुन्छ एन्ड यो चाहिँ यो फर लुपबाट चाहिँ टर्मिनेट भएर चाहिँ बाहिर चाहिँ निक्लिन्छ भनेर भन्छ यस्तो कुराहरु छ है एज यु क्यान सी यहाँनिर बाहिर निक्लिन्छ भनेको चाहिँ ट्रु भयो भने हाम्रो ब्रेक जुन ब्रेक स्टेटमेन्ट छ यहाँनिरको कोड रन हुन्छ एन्ड ब्रेक हुन्छ एन्ड यो यहाँबाट बाहिर निक्लिन्छ है एन्ड यदि फल्स भएको कन्डिसनमा यदि यो कन्डिसन फल्स भएको भए के हुन्थ्यो त फल्स भएको भए हाम्रो यो जुन कन्डिसन छ यसबाट फेरि अगेन यो ब्याक हाम्रो जुन यहाँनिर माथि लुप छ लुपमा जान्छ भन्छ हैन अगेन फेरि आउँछ कन्डिसन चेक हुन्छ लुपमा कन्डिसन चेक हुन्छ हैन यो कुराहरु चाहिँ छ फ्लो चार्ट पनि बुझ्नु भयो होला आई होप है हजुरले फ्लो चार्टलाई पनि राम्रोसँग बुझ्नु भयो होला नाउ लेट्स सी अबाउट कन्टिन्यू है कन्टिन्यूको फंक्सन कसरी काम गर्छ हैन फ्लो चार्ट के छ भन्ने कुरा चाहिँ हामी चाहिँ एक्सप्लेन गरौँ सो द कन्टिन्यू स्टेटमेन्ट इन सी प्रोग्रामिङ ल्याङ्ग्वेज इज युज्ड टु ब्रिङ द प्रोग्राम कन्ट्रोल टु द बिगिनिङ अफ द लुप जुन हाम्रो कन्ट्रोल हुन्छ जुन लुपको हुन्छ ब्रेकले हाम्रो के गर्छ ब्रेक गर्ने काम गर्छ भने अब कन्टिन्यूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जहाँ हामी कन्टिन्यूको युज गर्छौँ नि त्यसपछि चाहिँ त्यो हाम्रो लुपको चाहिँ बिगिनिङमा चाहिँ हैन कन्ट्रोल चाहिँ बिगिनिङमा लिएर आउने काम चाहिँ गर्छ है लुपको भने चाहिँ कन्टिन्यूको चाहिँ यो हाम्रो फंक्सन छ है द कन्टिन्यू स्टेटमेन्ट स्किप सम अफ द लाइन्स अफ कोड इनसाइड द लुप एन्ड कन्टिन्यूज विदिन द नेक्स्ट इटरेसन हैन जुन हाम्रो कोड हुन्छ जहाँ हामी कन्टिन्यू गर्छौँ त्यसपछिको कोडहरु चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ स्किप गर्छ र त्यसलाई चाहिँ कन्ट्रोल चाहिँ फेरि जुन हाम्रो बिगिनिङमा कन्डिसन हुन्छ नि जुन त्यसमा लुपको बिगिनिङमा गएर चाहिँ यसले कन्ट्रोल चाहिँ प्रोभाइड गर्ने काम गर्छ एन्ड नेक्स्ट इटरेसनहरुमा जुन रिमेनिङ कुराहरु छ त्यो चाहिँ रन गर्ने काम गर्छ भनेको छ it is mainly used for a condition so that we can skip some code for a particular condition हैन कुनै कुनै यस्तो कन्डिसन हुन सक्छ कि जहाँनेर चाहिँ हामीले पर्टिकुलर कोडलाई चाहिँ हामीले स्किप गर्नुपर्ने हुन्छ फर सम रिजन हैन फर सम इटरेसनको लागि चाहिँ हामीले त्यसलाई स्किप गर्नुपर्ने हुन्छ इन दैट केस हामी चाहिँ कन्टिन्यूलाई चाहिँ युज गर्ने गर्छौं सो यसको सिन्टेक्स पनि कन्टिन्यूको सिन्टेक्स पनि इजी छ जस्ट यु हैव टु टाइप कन्टिन्यू एन्ड दिस विल वर्क है कन्टिन्यू टाइप गर्नुभयो भने हजुरको चाहिँ काम चाहिँ गर्छ नाउ लेट्स सी यसमा अरु के छ भन्ने कुरा हामी हेरौँ है त सो हाम्रो कन्टिन्यूको स्टेटमेन्ट चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ हेरौँ है सो हाम्रो वाइल सुरुमा वाइल छ वाइल लुपबाट के छ यो भित्र छिर्यो है हाम्रो टेक्स्ट एक्सप्रेसन हुन्छ अनि टेक्स्ट एक्सप्रेसन भएर हाम्रो लुप भित्र छिर्छ एन्ड लुप भित्र छिरिसकेपछि जुन हाम्रो टेक्स्ट एक्सप्रेसन इफ हामीले यहाँ टेक्स्ट एक्सप्रेसन राखेको हुन्छौँ नि हैन टेक्स्ट एक्सप्रेसन राख्यो हामीले ट्रु भयो हैन ट्रु भएपछि हामीले यहाँ कन्टिन्यू युज गरेको छौँ भने चाहिँ अब के हुन्छ जुन हाम्रो कन्ट्रोल छ अगेन यो वाइल लुप भित्र जान्छ र यहाँ जुन रिमेनिङ जुन कोड छ नि यो भित्रको यो कोड चाहिँ अहिले रन हुँदैन है सो अगेन यो वान ब्याक जान्छ अनि ब्याक गरेर फेरि अगेन आउँछ अनि अगेन चेक भइसकेपछि मात्र जुन हाम्रो कोडहरु छ अगेन कोडहरु रन हुने काम गर्छ यसरी चाहिँ काम गर्छ है सो नाउ डु वाइल लुपको केसमा हाम्रो सुरुमा कोड हाम्रो जुन छ त्यो रन हुन्छ त्यसपछि गएर हाम्रो टेक्स्ट एक्सप्रेसन चाहिँ चेक हुन्छ हैन यहाँ चेकिङको कुरा हुन्छ यदि ट्रु भयो भने यो मुभ फरवर्ड गर्छ एन्ड यहाँनिर हामीले कन्टिन्यूको गरेको छौँ कन्टिन्यूले चाहिँ के गर्छ हाम्रो जुन हाम्रो यो छ यसलाई चाहिँ लुपलाई मैले भनेको छु बिगिनिङ अफ द लुपमा चाहिँ पास गर्ने काम गर्छ सो अब हाम्रो लुप त यहाँबाट स्टार्ट हुने हो नि त डुमा चाहिँ हाम्रो कुनै पनि लुप स्टार्ट हुँदैन डु हाम्रो फर्स्ट अफ अल रन हुन्छ अनि आफ्टर द्याट दिस मुभ टु द वाइल एक्सप्रेसन है सो द्याट्स वाइ हाम्रो अब यहाँनिर जुन रिमेनिङ कोड छ नि डुको यो रिमेनिङ कोड चाहिँ हाम्रो चाहिँ यहाँ रन हुँदैन के अब यो यहाँनिर आउँछ है
त्यसपछि गएर टेक्स्ट एक्सप्रेसन हुन्छ, एक्सप्रेसन टेस्ट गर्छ, अगेन ट्रु भयो भने अगेन यो डुमा जान्छ एन्ड यसरी चाहिँ हाम्रो कुराहरू चाहिँ हुन्छ है। कन्टिन्युको डु र वाइलमा चाहिँ यसरी चाहिँ काम हुन्छ भनेर चाहिँ भनिएको छ। आई होप हजुरले बुझिरहनु भएको छ। यदि कुनै डाउट छ, कुनै कन्फ्युजन छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला। तल म ट्राई गर्नेछु हजुरलाई चाहिँ पोसिबल बेस्ट एन्सर दिनको लागि है। सो लुपमा चाहिँ फर लुपमा चाहिँ कसरी काम गर्छ त? न फर लुपमा सेम कुरा छ, अगेन यहाँ आउँछ है, लुप चल्छ। लुप चल्दाखेरि हाम्रो इफ जुन छ, इफ केसमा हाम्रो यो टेक्स्ट एक्सप्रेसन टेस्ट हुन्छ, यहाँनिर टेस्ट भएर ट्रु भयो भने हाम्रो यहाँभित्र जान्छ एन्ड अगेन यहाँभित्र कि यदि यो लुप योभित्र छिर्यो भने हाम्रो कन्टिन्यू छ। कन्टिन्यूले के गर्छ, एकदम यसले चाहिँ हामीलाई माथि जुन हाम्रो बिगिनिङ अफ द लुप छ त्यसमा चाहिँ लिएर जाने काम गर्छ। सो मैले भनिसकेको छु है। सो यो कुराहरू चाहिँ छ। नाउ लेट्स सी स्विच स्टेटमेन्ट, मोस्ट इम्पोर्टेन्ट है। हामी चाहिँ स्विचलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट क्याटेगोरीमा चाहिँ लिन्छौँ बिकज दिस इज इम्पोर्टेन्ट है। सो नाउ लेट्स सी स्विच स्टेटमेन्टको कुरा चाहिँ के छ त? स्विच स्टेटमेन्ट है, स्विच स्टेटमेन्टमा हामी ब्रेक, कन्टिन्यू जस्तो कुराहरू चाहिँ यसमा चाहिँ युज गर्छौँ है। सो लेट्स सी द स्टेटमेन्ट, स्विच स्टेटमेन्ट। फर्स्ट अफ अल हामीले स्विच स्टेटमेन्टको हेर्ने हो। द स्विच स्टेटमेन्ट अलाउज अस टु एक्जिक्युट वान कोड ब्लक एमङ मेनी अल्टरनेटिभ्स। सपोज हजुरसँग चाहिँ डिफ्रेन्ट केसहरू छ, केसेसहरूमा चाहिँ यदि अब टेक्स्ट एक्सप्रेसन हाम्रो टेस्ट एक्सप्रेसन टेस्ट होस् होइन, एन्ड त्यसपछि चाहिँ के होस् भन्दाखेरि चाहिँ जुन एक्सप्रेसन चाहिँ त्यसले म्याच गर्छ, जुन कन्डिसन म्याच गर्छ, त्यो ब्लक अफ कोड चाहिँ रन होस् होइन, रिमेनिङ चाहिँ रन नहोस् भन्नको लागि चाहिँ हामी स्विच भन्दा मतलब स्विच हजुरले बुझ्नु भएको नि। स्विचको मिनिङ के हुन्छ भन्दा चाहिँ स्विच गर्ने कि एकपछि अर्को या त्योभन्दा अर्को स्विच गर्ने कुराहरू भयो नि होइन, यो कुराहरू चाहिँ छ। यु क्यान डु द सेम थिङ विथ द इफ एल्स ल्याडर होइन। इफ एल्स इफ ल्याडरमा पनि हजुरले यसरी नै युज गर्न सक्नुहुन्छ। हाउएभर द सिन्टेक्स अफ स्विच इज सो मच इजियर एन्ड टु रिड। जुन हामी कुरा यो स्विचको यसबाट गर्छौँ नि हामी, यो हजुरले इफ होइन, एल्स इफ मैले पढाइसकेको छु योभन्दा प्रिभियस भिडियोमा, हेर्नु होला प्लिज। इफ एल्स यसको कन्डिसन यसको थ्रुबाट नि हजुरले गर्न सक्नुहुन्छ। बट स्विचको चाहिँ के छ भन्दाखेरि चाहिँ भेरी इजियर छ है, यसको सिन्ट्याक्स पनि इजियर छ एन्ड यसलाई हजुरले राम्रोसँग म्यानेज पनि गर्न सक्नुहुन्छ। सो अब यसमा कसरी काम गर्छ त? सिन्ट्याक्सको कुरा छ, हजुरले यहाँ सिन्ट्याक्समा आउनु होला। सिन्ट्याक्समा फर्स्ट अफ अल हामी स्विच भन्ने स्टार्ट गर्छौँ, त्यसपछि हामी एक्सप्रेसन दिन्छौँ। यहाँनिर जुन हाम्रो टेस्ट एक्सप्रेसन हुन्छ त्यो टेस्ट एक्सप्रेसन हामी गर्ने गर्छौँ होइन। त्यसपछि गएर हामी केस प्रोभाइड गर्छौँ। केस सपोज क्यालकुलेटरको केसमा म यहाँ केस प्लस केस गर्न सक्छु। यदि प्लस केस हाम्रो प्लस केसको छ भने हाम्रो जुन यहाँनिर भित्रको यो छ, यो स्टेटमेन्ट हाम्रो रन हुन्छ है। एन्ड रन भइसकेपछि अगेन यहाँ ब्रेक छ। ब्रेकले के गर्छ हाम्रो, यसले हामीलाई यहाँ लुपबाट बाहिर निकाल्ने काम गर्छ, अगेन यहाँभित्र जान्छ है। सेकेन्ड केस छ, सेकेन्ड केसमा के हुनसक्छ होइन, ब्रेक गर्ने काम गर्छ नि होइन। यदि अब हाम्रो यो कन्स्ट यो 1 होइन भने हाम्रो सेकेन्डलाई चेक गर्छ, सेकेन्डमा पनि छैन भने हाम्रो थर्ड चेक गर्छ, केस चेक गर्छ। जुन केस चाहिँ रन हुन्छ त्यसमा चाहिँ हुन्छ, अदरवाइज कुनै पनि भएन भने हाम्रो डिफल्ट स्टेटमेन्ट जुन छ, डिफल्ट केस हामीले जुन राखेको छ त्यो चाहिँ रन हुने काम गर्छ। एन्ड ब्रेकले चाहिँ सिम्पल त्यो कोड अफ ब्लकलाई चाहिँ ब्रेक गर्ने काम गर्छ भनेको छ। आयो हजुरले बुझ्नुभयो होला है। नाउ लेट्स सी फर्दर मोर के छ है। सो यसमा छ हाउ डज द स्विच स्टेटमेन्ट वर्क है। अब स्विच स्टेटमेन्टले चाहिँ कसरी काम गर्छ भन्ने कुराहरू पनि हामीले चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ। द एक्सप्रेसन फर्स्ट इज इभ्यालुएटेड, हामीले जुन स्विचमा दिएको हुन्छौँ त्यो इभ्यालुएटेड हुन्छ है। एन्ड देन द कम्पेयर एन्ड वान्स एन्ड द कम्पेयर्ड विथ द भ्यालुज अफ इच केस लेभल। जुन हामीले केसेसहरू दिएको हुन्छौँ होइन, चाहे त्यो प्लस केस होस्, त्यो चाहे त्यो माइनस केस होस्, चाहे दिस क्यान बी एनिथिङ है, केस डिभाइड हुनसक्छ। आई एम जस्ट गिभिङ दिस इक्जाम्पल इन द सिनेरियो अफ क्यालकुलेटर। यदि हजुरले चाहिँ क्यालकुलेटर चाहिँ बनाउँदै हुनुहुन्छ भने त्यो केसमा चाहिँ मैले यो हजुरलाई चाहिँ यो दिएको हुँ। बट हजुरले यसलाई चाहिँ डिफ्रेन्ट सिनेरियोमा डिफ्रेन्ट कन्डिसनमा यसलाई चाहिँ देख्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ है। अब चेक हुन्छ, सबै कुरा चेक हुन्छ, केसेसहरू चेक हुन्छ। इफ देयर इज अ म्याच द कोरेस्पोन्डिङ स्टेटमेन्ट आफ्टर द म्याचिङ लेभल आर एक्जिक्युटेड। अगेन मैले भनिसकेको छु, जुन यदि म्याच भयो भने केस त्यो चाहिँ जुन हाम्रो स्टेटमेन्ट छ कोड अफ ब्लक त्यो चाहिँ रन हुन्छ, एक्जिक्युट हुने काम गर्छ। फर एक्जाम्पल इफ द भ्यालु अफ द टेक्स्ट एक्सप्रेसन इज इक्वल टु द कन्स्ट्यान्ट टु द स्टेटमेन्ट आफ्टर द केस स्टेटमेन्ट आर एक्जिक्युटेड अन्टिल द ब्रेक इज इन्काउन्टर भनेको छ। इफ देयर इज नो म्याच द डिफल्ट स्टेटमेन्ट आर एक्जिक्युटेड। अगेन मैले भनिसकेको छु, यदि कुनै म्याच छैन भने चाहिँ त्यो के हुन्छ, हाम्रो डिफल्टमा जान्छ एन्ड डिफल्ट स्टेटमेन्टमा हाम्रो जुन छ त्यो स्टेटमेन्ट चाहिँ रन हुने काम गर्छ। नाउ लेट्स सी हाम्रो फ्लो चार्टको बारेमा पनि हेरौँ है। अब फ्लो चार्ट छ, सबभन्दा सुरुमा प्रोग्राम के गर्छ, हाम्रो एक्सप्रेसन टेस्ट गर्छ है। सबभन्दा सुरुमा एक्सप्रेसन लुपमा चाहिँ सबभन्दा सुरुमा हुने नै एक्सप्रेसन टेस्ट हो कि। एक्सप्रेसन विदाउट एक्सप्रेसन टेस्ट
हामी कसरी चाहिँ लुपमा छिर्न सक्छौँ लुपमा छिर्नै सक्दैनौँ द्याट्स वाइ हाम्रो एक्सप्रेसन टेस्ट हुन्छ नाउ वी हेभ मल्टिपल केसेस यहाँनिर है एउटा केस 1 छ हाम्रो केस 1 छ एन्ड हाम्रो केस 2 छ एन्ड केस एन छ डिफल्ट छ सो केस 1 भयो एक्सप्रेसन चेक भयो त्यसपछि गएर यहाँ आउँछ हाम्रो चेक हुन्छ है अब केस चाहिँ चेक हुन्छ कुन कन्स्ट्यान्ट भेरिएबल के छ हैन त्यसमा चेक हुन्छ म्याच भयो भने हाम्रो स्टेटमेन्ट रन हुन्छ यहाँ आउँछ स्टेटमेन्ट रन भइसकेपछि अगेन ब्रेक हुन्छ ब्रेक भइसकेपछि के हुन्छ ब्रेक भइसकेपछि यो आउँछ सिधै तलतिर एट द एन्ड अफ द प्रोग्राम अगेन यदि म्याच भएन भने यदि केस 1 म्याच भएन भने अनि केस 2 म्याच हुन्छ एन्ड अगेन दिस प्रोग्राम फ्लो लाइक दिस अगेन केस 2 म्याच भएन भने हाम्रो जुन केस एन छ या मल्टिपल केसेस छ त्यो चेक हुन्छ एन्ड चेक भएपछि म्याच भयो भने यस अगेन यो यतापट्टि टर्मिनेट हुन परि आउँछ हैन अझै अनम्याच भयो भने लास्टमा जुन हाम्रो डिफल्ट छ डिफल्टबाट अगेन यो यहाँनिर रन हुन्छ सबै ब्रेक हुन्छ एन्ड अगेन सिमिलर एट द इन्डमा आउँछ एन्ड अगेन जुन हाम्रो नेक्स्ट प्रोग्राम हुन्छ हामीले रन गर्नुपर्ने हुन्छ टेक्स्ट एक्सप्रेसन अगेन त्यसलाई चाहिँ इभ्यालुएट गर्न सक्छौँ हामी सो यो कुरा हाम्रो स्विचको कुरा थियो है वेल आई होप हजुरले चाहिँ स्विच ब्रेक एन्ड कन्टिन्यूको बारेमा चाहिँ राम्रोसँग बुझ्नुभयो होला है स्विच स्टेटमेन्टको चाहिँ बेस्ट केस चाहिँ हाम्रो के हुन्छ भन्न सक्छ भन्दाखेरि चाहिँ अब वेनेभर यु मेक क्यालकुलेटर एन्ड सी प्रोग्रामिङ ल्याङ्ग्वेज हजुरले यसलाई चाहिँ इफ एल्स ल्याडरकोबाट पनि गर्न सक्नुहुनेछ इफ एलसी ल्याडरबाट गर्न सक्नुहुन्छ बट मेन केस भनेको मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ स्विचको कुरा हो बिकज हामी स्विचको कुरा गरिरहेको छौँ होइन स्विचको बारेमा पढाएको छौँ द्याट्स वाइ यसको सिन्ट्याक्स पनि धेरै इजी छ होइन यसलाई रिड गर्न होइन यसलाई हजुरले म्यानेज गर्नको लागि पनि धेरै इजी हुनेछ है द्याट्स वाइ स्विच केसको युज गरेर हजुरले चाहिँ प्रोग्रामहरू लेख्नु होला एन्ड सबै कुरा चाहिँ राम्रोसँग बुझ्नुभयो होला है यो कुरालाई राम्रोसँग नोट डाउन गर्न होला आफ्नो कपीमा बिकज जबसम्म नोट डाउन गर्नु तबसम्म चाहिँ हजुरले चाहिँ कुराहरू चाहिँ बिर्सिन सक्नुहुनेछ होइन यसलाई प्र्याक्टिस गर्नु होला यसलाई लर्न गर्नु होला फर इक्जाम्स फर इन्टरभ्युज बिकज स्विच केसको बारेमा धेरै क्वेसनहरू चाहिँ आइरहेको हुन्छ वेल आई होप हजुरले यो भिडियोबाट केही इन्फर्मेटिभ कुराहरू केही इन्फर्मेसन राम्रोसँग लिनुभयो होला एन्ड आई होप हजुरले चाहिँ यो भिडियो चाहिँ आफ्नो फ्रेन्ड्सहरूसँग एन्ड आफ्नो क्लासमेटहरूसँग चाहिँ सेयर गर्नुहुनेछ वेल अन द्याट नोट थ्याङ्क यू सो मच फर वाचिङ Stay safe, stay coding, keep learning, and I'll see you in the next video.